समाचार पत्र पढ्नमा त मलाई पहिलेदेखि रुचि नै थियो र समाचार कसरी लेख्छ कुन प्रकारले समाचार पठाइन्छ यो विषयमा मलाई कुनै प्रकारको जानकारी थिएन 2004 इलेक्सनको समय थियो त्यति बेला आकाशवाणी दङ्गालज्यूले भन्नुभयो सञ्जयज्यू न्युज गर्नुहुन्छ र मैले भने मलाई त न्युजको अनुभव छैन कसरी न्युज लेखिन्छ कसरी गरिन्छ म सिकाउँछु तपाईँ गर्नुहोस् त्यहाँदेखि ठिकै छ लु तपाईँ तपाईँको साथ भयो भने पक्का नै म यसरी कभर गर्न सक्छु होला भनेर मैले त्यति बेला न्युज पठाउनु चालु गरेँ त्यहाँदेखि यहाँनिर न्युज अब थिएन त्यति बेला क्रिएट गर्नुपर्ने स्थिति थियो र क्रिएट गर्दाखेरि हामीले सोसियल प्रोग्रामहरू धेरै गऱ्यौँ त्यसबाट मलाई सोसियली पनि एक्टिभ बनायो न्युजले न्युज पठाउनु लागि धेरै समस्या थियो नेटको समस्या थियो न्युज हामीले पेनले लेखेर पठाउनुपर्ने स्थिति थियो र पेनले लेखेर फ्याक्सद्वारा हामी त्यसलाई न्युज पठाउने गर्थ्यौँ सबभन्दा एउटा विशेष मेरो जीवनको पहलु के छ भने मैले हिन्दी नेपाली इङ्ग्लिस तिनैवटा ल्याङ्ग्वेजमा अलग अलग न्युज नै पठाउने त्यति बेलादेखि नै मैले एउटा आफ्नो मनमा राखेको छु र अहिले पनि यो न्युज म हिन्दी नेपाली इङ्ग्लिसमा अलग अलग पठाउने नै प्रयास गर्दै आएको छु अहिले हामीले भिजुअल न्युज पनि स्टार्ट गरेका छौँ पब्लिक डिमान्डमा भ्युअर्सको डिमान्डमा अहिले भ्युअर्स न्युज पनि भिजुअल न्युज पनि हाम्रो अति नै सक्सेसपूर्ण रूपमा चलिरहेको छ रम्फूको नाम नै उज्जवल पार्ने उद्देश्यले नै म पत्रकारिता क्षेत्रमा आएको हो कुनै पैसा कमाउनु या म यसबाट म घर चलाउँछु भनेर यहाँनिर म यो पत्रकारिता क्षेत्रमा आएको होइन पत्रकारले आफ्नो जीवनमा कमाएको धन भनेको सम्मान इज्जत मान सम्मान हो र आज जुन रामपात्रो मेमोरियल अवार्डले मलाई सम्मानित गर्ने एउटा निर्णय लिएको छ त्यसप्रति म अति नै खुसी छु म चयनित हुनु आफैको लागि आफैमा नै एउटा भाग्यमानी सिद्ध भएको छु र म जोगी टिमलाई पनि यो पुरस्कार चयनको निम्ति मलाई चयन गरिदिएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु